एम्प्टी माइन्ड डेभिल सब, खाली दिमाग शैतानका घर। यिनका स्वास्नीका लागि, यिनको स्वास्नी व्यवस्थापन गर्नको लागि गणतन्त्र ल्याएको हो। तपाईँ चाहिँ नेत्रीको, महिला नेत्रीको अपमान गर्ने, फलानु गर्ने भन्छन्। सबैका सकिए सम्मेलन। अब अन्तिम सम्मेलन छ उसको, माओवादीको। अब प्रचण्ड के भन्दैछन्, यो हाम्रो सम्मेलनभन्दा अगाडि चाहिँ एमसिसी नगरिदिनु। मलाई नै एमसिसीको दलाल भन्दै, मेरो एमसिसीसँग के लेन दिनु छ? त लडेर हामीले रगत बगाएर खुन पसिनाबाट ल्याएको शहीद, त्याग, बलिदान, जनयुद्ध भन्छन् नि त। आजु राणाको नेपालको लोकतन्त्रमा के योगदान छ ल मलाई भन्दिनु त। काङ्ग्रेस त हुनु नि, नेताको स्वास्नी हुँदैमा नेता भइन्छ? जानेर नजानेर खेल्ने देश सिद्ध्याउने हो नि त। यिनीहरूलाई समस्या, यिनीहरूलाई घाँडो भएको यही देशै हो। तपाईँलाई यो व्यतिथि मन परेको छैन भने तपाईँले यो नेतृत्वलाई फाल्नुपर्छ। तपाईँसँग कुनै अर्को विकल्प छैन। तपाईँ हुनुहुन्छ, म हुन्छु। यो एभरेस्ट नेपालले यो सम्प्रेषण संस्कार बदल्न चाहेको हो भने पात्र बदल्नुपर्छ। चितवनमा प्रचण्ड भएनन् भने उनकी छोरी हुन्छन्, पर उनकी बुहारी हुन्छन्। स्वागत छ। हवस्, धन्यवाद। 2077 साल पुस 5 गतेको प्रतिनिधि सभा विघटन र 2017 साल पुस 1 गतेको तत्कालीन संसद विघटन, यी दुईटै दिनलाई 77 साल पुस 5 लाई एमालेबाट चोइटिएको एउटा दलको भातृ सङ्गठनले कालो दिनको रूपमा संज्ञा दियो र त्यसमा अरू गठबन्धनका सबै दलहरूले सहमति जनाएर एउटा कार्यक्रम पनि गरे। 2017 साल पुस 1 लाई तत्कालीन राजनीतिक दलहरूले कालो दिनको रूपमा अद्यापि चित्रण गरिरहेका छन्। यो दुईवटा दिनलाई र त्यो संसद विघटनलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? त्यो तुलना हुँदैन। पुस 1 भनेको चाहिँ प्रतिगमन हो, यो भनेको चाहिँ गैर संवैधानिक कदम मात्रै हो। 2077 साल पुस 5 चाहिँ गैर संवैधानिक तर मात्रै प्रतिगमन हो भनिरहेका छन्। त्यो एकदमै उनीहरूको यो कुण्ठा हो र अनर्गल त्यो आरोप हो, जसले गर्दाखेरि त्यो घटना कस्तो हो भन्ने कुरा पनि स्थापित हुन पाएन। मैले भनेको कोणमा जान पाए चाहिँ त्यो एउटा गैर संवैधानिक काम र गैर संवैधानिक काम गरेको प्रधानमन्त्री कसरी दण्डित हुने भन्ने एउटा मानक बस्थ्यो। अब अहिले त तपाईँको कुनै पनि मानक बस्दैन नि त, किनभने अपरिहार्य अवस्थामा हाउस विघटनको स्थिति आउन पनि सक्छ। संविधानमा हाउस विघटनको व्यवस्था नगर्नु आफैमा त्रुटिपूर्ण थियो, किनभने त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो विश्वव्यापी रूपमा। यहाँ चाहिँ यिनीहरूले झोक चल्यो कि हाउस विघटन गर्ने प्रवृत्ति अपनाएको हुनाले आफैलाई स्वनियम स्वअनुशासनमा बाँध्नको लागि उनीहरूले संविधानमा त्यो व्यवस्था नगरेको हो। 9 महिनामा हाउस विघटन गर्ने सरकारका हर्ताकर्ता त आफै माधव कुमार नेपाल थिए, त्यही गरेको होइन 51 सालमा। अनि त्यसको विरुद्धमा शेरबहादुर अदालतमा गएका, अनि विश्वनाथले त्यो उल्टाइदिएको हुनाले मनमोहन अधिकारीको मध्यावधि बदर भएको होइन त, तपाईँलाई पनि सम्झना छ नि त। तर यो संविधानमा चाहिँ त्यो व्यवस्था छैन। त्यसकारण यो प्रतिगमन चाहिँ होइन, गैर संवैधानिक हरकत मात्रै हो। गैर संवैधानिक काम गर्ने नेतालाई वा प्रधानमन्त्रीलाई, किनभने केपी ओलीले त्यहाँ दुईवटा अपराध गरेका छन्। एउटा गैर संवैधानिक कदम चालेका छन् जुन चाहिँ संविधानमा मध्यावधिको व्यवस्था छैन। त्यसपछि उनले चाहिँ दोस्रो पटक अदालतको निर्णयलाई अवज्ञा गरेका छन्। त्यसकारण उनलाई चाहिँ दुईवटा दण्ड दिनुपर्ने, एउटा अदालतको मानहानि, अर्को गैर संवैधानिक कदम। तर यहाँ चाहिँ परमादेशको कुरा ल्याइयो र त्यो परमादेशलाई सिद्ध गर्न अर्को पक्षले प्रतिगमन भनेको यो प्रतिगमनसँग सम्बन्धित विषय होइन। 2017 सालको घटनाक्रमपछि धेरै व्यक्तिहरूले बरु त्यति बेलाकै ठिक थियो, तत्कालीन राजा महेन्द्र राष्ट्रवादी पनि थिए, धेरै काम भयो भनेर डाक्टर साहब स्वयंले पनि भन्नुभएको छ, धेरैहरूले पनि स्वीकारेका छन्। तर 2077 साल पुस 5 को जुन घटनाक्रमपछि नेपालमा राजनीतिक रूपमा अस्थिरता आयो, त्यस यताको घटनाक्रम चाहिँ सर्वत्र लथालिङ्ग अवस्था आयो भन्ने छ। डाक्टर साहबले यो दुईटालाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, आयो भने किन आयो त, त्यसलाई व्यवस्थापन गर्नु पर्यो नि त। त्यतातिर नजाने, आयो मात्रै भनेर चिच्याएर हुन्छ त? त्यसो भने अब आउँदैन त? लो मानिन्यौ जुन ठाउँमा केपी ओली थिए त्यो ठाउँमा माधव कुमार नेपाललाई पुर्याइदिउँ, अस्थिरताको अन्त्य हुन्छ त? यहाँ त समयले के देखायो भने वास्तवमा केपी ओलीसँग एउटा भरपर्दो बहुमत रहेछ नि, त्यो त समयले देखायो नि त।
माधव नेपालसँग त्यही 20-22 सांसद मात्रै रहेछन्। प्रचण्डसँग 49-70 जना जति चाहिँ उनीहरूसँग रहेछन्। बाँकी त 100 भन्दा बढी त केपी ओलीसँग एक्लै रहेछन्। त्यो शक्ति सन्तुलनको विन्यास र सम्बोधनमा यिनीहरूले भागबण्डा नमिलेको मनोविज्ञानबाट नै यो सब बवन्डर गरेका हुन्। त्यसकारण यसको जड केपी ओली हुन् कि यसको जड चाहिँ माधव नेपाल र प्रचण्ड हुन् भन्ने पनि त एउटा विषय छ नि। त्यसमा छलफल गरौँ। अस्थिरता आएन, केपी ओली दुधले नुहाएका हुन्, यिनीहरूको मात्रै गल्ती छ भन्ने मेरो तर्क होइन। तर अस्थिरता यिनीहरूले नै सिर्जना गरेका हुन् र यसमा केपी ओलीको कति भागी, प्रचण्डको कति भागी, माधव नेपालको कति भागी, यो गरियो भने मात्रै न्याय हुन्छ। होइन भने त एउटालाई लखेटेर जाने हो भने त त्यो अस्थिरताको जड त्यो हुन्छ। किन अर्कोले त्यो मन तुसमा राखिछोड्छ। जस्तो अहिले केपी ओलीको मनमा मलाई जबरजस्ती यहाँबाट हटाएको भन्ने तुस रहिरहेको छ। त्यो न अस्थिरताको जड हो। यिनलाई किनारा लगाउने भनेको त ट्रम्पको विधिबाट हो। यीभन्दा चाहिँ अराजक र छाडा थिए नि ट्रम्प। ल हेर्नुहोस्, तपाईँ अहिले ट्रम्पको नाम सुन्नुहुन्छ? किनभने अमेरिकी जनताले ट्रम्पको त्यस हरकतलाई सदाका लागि चाहिँ निषेध गरिदिए। अब केपी ओली त फेरि उठेर आउने भयो नि। किनभने मलाई यसो गरे, काम गर्न दिएनन्, विकास गर्न दिएनन्, विकासको एउटा गति ल्याउन खोजेको कुराबाट आत्तिएर विरोधीहरूले नेपाली जनतालाई विकासको प्रतिफल नद्याउने, प्रतिफल उपलब्ध नहुने षड्यन्त्र स्वरूप मेरो सरकार चाहिँ हटाइयो, विदेशी हस्तक्षेप भयो इत्यादि भनियो कि भनिएन त। अब यसमा ल भन्नुहोस्, यसमा छलफल गरौँ। तर उनीहरू चाहिँ के भन्छन् भने डाक्टर साहब, प्रतिगमनको खतरा अझै टरेन भन्छन्। सत्ता गठबन्धनका प्रमुख ती दलहरू हिजोको एउटा कार्यक्रममा सँगै बसेर एउटै मञ्चबाट प्रतिगमनको खतरा अझै टरेको छैन भन्छन्। डाक्टर साहबले त्यो त प्रतिगमन थिएन भन्नुहुन्छ। उनीहरू त्यसलाई प्रतिगमन सिवाय केही पनि देख्दैनन्। के हो डाक्टर साहब? होइन, त्यसो भने प्रतिगमन के हो त्यसमा जाऊँ। मैले भनिहालेँ पुस 1 गते प्रतिगमन थियो। त्यसपछिको नाङ्गो प्रतिगमन भनेको शेरबहादुरको हो, 2059-60 सालको। लगेर राजाको चरणमा व्यवस्था सुम्पियो। केपी ओलीले त्यो गरेको हो र त्यसमा छलफल गरौँ। म एकदम खुला छु, किनभने मलाई कसैको पक्ष पोषण पनि गर्नु छैन, कसैलाई भत्सना पनि गर्नु छैन, कसैको गुणगान पनि गाउनु छैन। किनभने वक्ताले कहिल्यै पनि झुटो प्रशंसा, अर्काको गुणगान, कल्पित आरोप यो कहिले पनि गर्नु हुँदैन वक्ताले। अब परिदृश्य जे भए पनि डाक्टर साहब, पछिल्लो 1 वर्ष यता संसद चल्न सकेन, अदालत लथालिङ्ग डामाडोलै भइहाल्यो, अर्थतन्त्रको त अब गिर्दो अवस्था यस्तो बनिसकेको छ। यो पुस 5 यताको यो 78 पुस 5 सम्मको अवस्था त देशको अवस्था दयनीय त हुँदै गएको हो नि, समग्र व्यवस्था चाहिँ हो त। त्यसको जड त यो परमादेश हो नि त। तपाईँ देखिरहनु भएको छ, सबै 6 सरकार, प्रादेशिक सबै 6वटा सरकारहरू चाहिँ विघटित भए अनि प्रदेश प्रमुखहरू चाहिँ फेरबदल गरियो। त्यसपछि उनीहरूले एकपछि अर्को मन्त्रालय तोडफोड गरेर मन्त्री थपगड गर्ने यो गरे। जस्तो बागमतीमा मात्रै 8 मन्त्रालय थिए, 11 पुर्याइयो भन्ने सुन्छु। र यी कथित प्रदेश प्रमुखहरूको लागि खर्च इत्यादि सम्पूर्ण व्यवस्थापन गर्नु पर्यो नि त। पुरानोलाई फिर्ता ल्याउनु पर्यो, नयाँलाई त्यहाँ पठाउनु पर्यो, व्यवस्थापन गर्नु पर्यो, पूर्वाधार फर्निचर इत्यादि गरिदिनु पर्यो, तलब भत्ता टिएडिए सबै गरिदिनु पर्यो नि त। त्यसपछि केन्द्रमा आउनुहोस्। केन्द्रमा पनि साबिक सरकार गयो, सम्पूर्ण तपाईँलाई त्यो सूचनाको लागि उनीहरूको लागि चाहिँ टेलिफोनको, फर्निचरको, सम्पूर्ण कुराको, कार्पेटिङको त्यहाँ करोडौँको करोड व्यवस्था हुन्छ त्यहाँ। त्यो सबै तिनीहरूले घरमै लिएर जान्छन्। अनि गाडीहरू यो गृहमन्त्रीले चढ्ने जुन 2 करोडको गाडी हुन्छ त्यो उसले लिएरै जान्छ। अनि त्यस्तोमा सम्पूर्ण हाम्रो अहिले विश्व ब्याङ्कले नै भनिसक्यो कि यो पूर्वाधार र यो चालु खर्चमै, तलब भत्तामै सम्पूर्ण बजेटको हिस्सा खर्च गर्नु परेबाट
नेपालमा चाहिँ सङ्घीयता एकदम महँगो भयो, थामिन सक्नुभयो भन्ने कुरा त विश्व ब्याङ्कले नै इन्डोर्स गर्यो। म घुमाएर चाहिँ केपी ओली ठिक गर्दै थिएँ भनिरहेको छैन। म के भन्न खोजिरहेको छु भने त्यो कारणले यो स्थिति उत्पन्न भयो। उनीहरूको दलीय झगडा, दलीय कलहको दुष्परिणाम हो यो। यो दलीय कलहकै प्रसङ्गमा राख्छ। 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पार्टीभित्रको, दलभित्रको कलह मिलाउन सकेनन् र संसद विघटन गरिदिए। अब यो गत वर्ष केपी शर्मा ओलीले संसद विघटन गरिदिए। यो दलभित्रको कलहको कारणले जनताले चाहिँ कहिलेसम्म यसरी दुःख पाइराख्नु पर्ने लाग्छ? के हो यो? अब यो झगडियाहरूलाई किनारा लाउने काम पनि जनताकै हो। तर जनताले मात्रै होइन कि चुनिएका, छानिएका प्रतिनिधिहरूले समेत यी झगडियाहरूलाई नै बोकेको पाइयो। भर्खरै एमालेको निर्वाचन भयो। ती चुनिएका प्रतिनिधिहरूले, सबैभन्दा अगुवा कार्यकर्ता हुन् नि तिनीहरू त, त्यो पार्टीमा भएका सबैभन्दा परिष्कृत कार्यकर्ताहरू चाहिँ प्रतिनिधि भएर सम्मेलनमा आउने गर्छन्। अब तिनीहरूले नै केपी ओलीलाई चाहिँ चुनेर माथि पठाए। त्यसरी नै अन्य पदाधिकारीहरू पनि पठाए। भर्खरै शेरबहादुरवाला यो नेपाली काङ्ग्रेसको भयो, त्यहाँ पनि त्यही गरे। अनि तपाईँले यो के प्रश्नै तपाईँको के, अब तपाईँले यो सबलाई मिना गरेर यतातिर लगे जस्तो देखिन्छ। ल तपाईँ आफै भन्नुहोस् न, तपाईँले जस्तो तपाईँ नै त्यहाँ बस्ने, जबसम्म तपाईँ त्यहाँ बस्नुहुन्छ बा जबसम्म म यहाँ बस्छु, म त मै हुन्छु नि, कि अर्को हुन्छु? तपाईँ हुनुहुन्छ, म मै हुन्छु। यो एभरेज नेपालले यो सम्प्रेषण संस्कार बदल्न चाहेको हो भने पात्र बदल्नुपर्छ। यहाँ सुरेन्द्र केसीको ठाउँमा महेन्द्र केसी ल्याउनुपर्छ। त्यहाँ चाहिँ हरि नेउपानेको ठाउँमा श्याम खत्री ल्याउनुपर्छ। यहाँ प्रसङ्ग यो बदलिने होइन, देश बदलिएन, देश र जनताले चाहिँ दुःख पाउने प्रवृत्ति बदलिएन नेताहरूको कारणले भन्ने कुराहरूमा हो डाक्टर साहब। होइन, उनीहरूलाई देश भाँड्ने, देश चुस्ने, लुट्ने लाइसेन्स दिने चाहिँ तिनीहरू भयो नि त। मेरो भनाइ मतलब त्यसो भने तिमीहरूलाई यो बदलावमा परिवर्तन चाहिएको छ भने नेतृत्व बदल हो नि त मेरो आशय। मैले क्लियर कट के भनिदिएको छु भने जबसम्म यो नेतृत्व रहन्छ, न जनताको दुःख तकलिफ कम हुन्छ, न हामी चाहिँ विकास निर्माणमा जान सक्छौँ। किनभने सम्पूर्ण समस्याको जड यही नेतृत्व हो। अब यो नेतृत्वहरू पनि डाक्टर साहब एकले अर्कालाई आरोप प्रत्यारोपमा चाहिँ टुट्दैनन्। जस्तो अझै पनि प्रचण्ड के भन्छन् भने केपी शर्मा ओलीको सेटिङ नै भत्किएको छैन, खतरा छ भन्छन्। राजाको प्रसङ्ग हरेकचोटि जोडिराख्छ, जबकि उनी नागार्जुनमा गएर चुपचाप बसिरहेका छन्। यो किन चाहिँ यसरी जोडिराख्छ डाक्टर साहब? जो पावरमा भएकाहरू छन्, त्यो प्रतिपक्षमा भएका अथवा बाहिर रहेकाहरूलाई आरोप प्रत्यारोप चाहिँ किन जोडिराख्छ जहिले पनि? होइन, यो त जब तपाईँसँग मसला हुँदैन, जब तपाईँसँग विषय हुँदैन, जब तपाईँसँग जानुपर्ने गन्तव्य हुँदैन, यात्रा हुँदैन, त्यसपछि तपाईँले घाममा बसेर तास खेल्नु पऱ्यो, क्यारमबोर्ड खेल्नु पऱ्यो, दुनियाँलाई गाली गर्नु पऱ्यो, कुरा काट्नु पऱ्यो, यही होइन? तपाईँ खलखल पसिना चुहाउने ठाउँमा हुनुहुन्छ भने तपाईँलाई एम्टी माइन्ड डेभिल सप भन्ने त उखानै छ नि। खाली दिमाग शैतानका घर। मान्छेको दिमाग त कहिले पनि सुसुप्त हुँदैन, त्यो त चलायमान हुन्छ। तपाईँ विचार गर्नुहोस्, तपाईँ बाइकमा हिँड्दा, तपाईँ पढ्दा, पैदल हिँड्दा पनि तपाईँको दिमाग त सुचारू हुन्छ नि त। कहिले म यसरी गर्छु, कहिले म उसरी गर्छु, कहिले म यहाँ जान्छु, कहिले म त्यो गर्छु, कहिले म फल्नालाई देखाइदिन्छु, त्यो कुरा त दिमागमा त लगातार आइरहन्छ नि त। यिनीहरूको दिमाग त्यसरी यिनीहरूको दिमागमा पनि अब के गरी चाहिँ, अब जस्तो केपीलाई के भइरहेछ भने मलाई चाहिँ त्यो के अरे सिंहासनबाट त उतारे, अब म कसरी त्यो सिंहासनमा पुगौँ भन्ने बाहेक केपी ओलीको दिमागमा अर्को छैन। अब यो प्रचण्ड शेरबहादुरहरूलाई चाहिँ फेरि त्यो बाघले मलाई खाने हो कि भन्ने पीडा छ भनेपछि अब कसरी उनलाई त्यहाँ आउने बाटो अवरोध गरिदिने त भन्दा कसैलाई लगेर धर्मसँग जोडिदिने, कसैलाई लगेर राजासँग जोडिदिने, कसैलाई प्रतिगमनसँग लगेर जोडिदिने, कसैलाई भारतसँग लगेर जोडिदिने, कसैलाई एमसिसीको कुरा आयो नि त, कसैलाई एमसिसीमा लगेर जोडिदिने। यो जुन यिनीहरूको गैर जिम्मेवारीपूर्ण हरकत र चाहिँ एउटा चिन्तन छ, त्यसको व्यक्त रूप हो यो चाहिँ एकले अर्का। नत्र भन्दा राजा त आफ्नो ठाउँमा गएर बसिरहेको छ, त्यस्तो गर्ने भने त उनले शक्ति प्रयोग गर्थे नि, सेना प्रयोग गर्थे। ऊ अहिले हेर्नु त म्यानमारमा कति मान्छे मरिरहेछन्, 1500 भन्दा बढी मान्छे मारिसक्यो।
मान्छेले सजिलै सत्ता छोड्दैन नि। राजाहरूले त लगातार चाहिँ पटक पटक सत्ता चाहिँ छोडेकै विगत छ। 29 वर्षसम्म उनीहरूले पञ्चायत चलाए होइन। त्यसपछि 46-47 सालमा सत्ता उनीहरूले सुम्पे। त्यसपछि शेरबहादुरले लगेर बुझाइदिए। त्यसपछि 62-63 को आन्दोलन भयो। त्यसपछि नागार्जुन गएर बसे। अनि यहाँ राजाको कुरा ल्याउनु पर्ने के विषय छ त्यस्तो? यो खालि चाहिँ यो मनको भूतले खाएको मात्रै हो। किन यिनीहरू ठिक बाटोमा छैनन्? किन यिनीहरू भ्रष्टाचारको दलदल हुन्छ? यही भनौँ न, राजाले चाहिँ बालटार जोडिदिए प्रधानमन्त्रीको लागि, यिनीहरूले विचलन गरेर खाए। राजाले कल कारखाना उद्योगहरू खोलिदिए, यिनीहरूले विचलन गरेर खाए। मलाई हिजो मात्रै एउटा चाहिँ यो कन्याम र यो मेची चिया बगानको कुरा गरिरहेको थियो। त्यसको कर चाहिँ त्यो विदेशी साहुले 1 रुपियाँ पनि तिरेको छैन अरे। यीका नेताहरूसँग गठबन्धन गरेर जसरी तल चारालीको चिया बगान यिनीहरूले विचलन गरेर चाहिँ खाएको कुरा बजारमा आइराखेको छ, त्यसरी नै त्यसलाई पनि विचलन गरेर जग्गा कारोबारीको हातमा सुम्पर्ने प्रपञ्च अन्तर्गत त्यो भइराखेको छ भन्ने म सुन्छु। त्यस विषयमा त उनीहरू एक शब्द बोल्दैनन् नि। राष्ट्रिय एजेन्डामा त उनीहरू एक शब्द पनि बोल्दैनन्। यिनीहरूका महाधिवेशनहरू हुन्छन्, त्यसमा कसरी कल कारखाना खोल्ने, कसरी मुलुकलाई समृद्ध बनाउने, कसरी जनताको अप्ठ्यारोलाई चाहिँ टार्ने, कसरी अस्पतालहरूको सेवा सुनिश्चित गराउने, कसरी गुणस्तरीय शिक्षा दिने, त्योमा त डिबेट गर्दैनन् नि। हामीले त्योमा डिबेट गरेको त एक शब्द पनि सुनेनौँ नि। शेरबहादुरले एउटा कुरा के भने मलाई चाहिँ जसरी पनि जिताउनु होइन भने मलाई यिनीहरूले प्रधानमन्त्रीबाट हटाउँछन्। कसैलाई प्रधानमन्त्रीबाट हटाउँछन्, राख्छन्। अनि सिङ्गो नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले शेरबहादुरलाई जिताउनु पर्ने? म यो गर्छु, रोजगारी सिर्जना गर्छु, म शिक्षा सुलभ गराउँछु, स्वास्थ्य सुलभ गराउँछु, तपाईँहरूले मलाई एकचोटि यो त भनेनन् नि शेरबहादुर। के सुन्नुभयो तपाईँले? मैले त सुनिनँ। अब अहिले पनि अब सबैका सकिए के भनेदेखि सम्मेलन, अब अन्तिम सम्मेलन छ उसको माओवादीको। अब प्रचण्ड के भन्दैछन्, यो हाम्रो सम्मेलनभन्दा अगाडि चाहिँ एमसिसी नगरिदिनु, यही भन्दैछन् होइन। अनि उनीहरूको सम्मेलनसँग अनि राष्ट्रिय मुद्दाको के तालुक? उनीहरूलाई के लाग्छ भने सबै आफ्ना सम्मेलनहरू, सबै बैठकहरू, सबै कुराहरू चाहिँ उनीहरूको अनुकूल हुनुपर्छ, होइन भने त्यो प्रतिगमन हुन्छ। उनीहरूले जे हामीलाई नै पटक पटक भनेका हुन् नि त। यिनीहरूले टाउकै सो गर्यो कि प्रतिगामी। यो आजदेखि हिजो शिशु प्रजातन्त्र भन्थे। हिजो 47 देखि 59 सालसम्म चाहिँ शिशु प्रजातन्त्र भन्दै मध्यावधि गर्ने उनीहरू नै हुन्। कल कारखाना बेच्ने उनीहरू नै हुन्। सम्पूर्ण चाहिँ अराजनीतिक गतिविधि गर्नेहरू उनीहरू नै हुन्। उनीहरूको दलभित्रको लडाइँ गर्ने उनीहरू नै। हामी हो र? मध्यावधि हामीले गरायो हो र? बाँसबारी हामीले बेच्या हो र? महाकाली सन्धि हामीले गरायो र? एमसिसी हामीले गरायो र? अब अहिले एमसिसीलाई लिएर चाहिँ नेपाली जनता सडकमा आउने यो स्थिति बन्यो। त्यसकारण मैले भने यसरी रगतको दुरुपयोग नगरौँ न, यसरी आपस्तमै टाउको फुटाउने यतातिर नजाउँ न। त मलाई नै एमसिसीको दलाल भन्दै मेरो एमसिसीसँग के लेन दिनु छ? त यसरी कपोल कल्पित कुरा भनेर सबैलाई चाहिँ दुधकार्ने, भत्सर्ना गर्ने, कल्पित आरोपहरू लगाउने, प्रतिगमनको ट्याग लगाइदिने यिनीहरूको बानी नै छ। यो नानीदेखि लागेको बानी हो। यो बानी अहिलेसम्म पनि गएन। त्यसकारण यिनीहरू किन यस्तो गर्छन् त भन्दा यिनीहरू मुद्दामा छैनन्, यिनीहरू इस्युमा छैनन्, यिनीहरू विषयमा छैनन्, यिनीहरू आफूमा छन्। यिनीहरूलाई आफू हुनुपर्छ, आफू नभए आफ्नो स्वास्नीलाई बनाउनुपर्छ, आफ्नो छोरालाई बनाउनुपर्छ, छोरो भएन भने बुहारीलाई बनाउनुपर्छ, बुहारी भएन भने छोरीलाई बनाउनुपर्छ। अब यो त यसको लागि मान्छेले जनयुद्ध गरायो होइन नि। यसको लागि मान्छेले गणतन्त्र ल्याएको होइन नि त। यिनका स्वास्नीका लागि, यिनको स्वास्नी व्यवस्थापन गर्नको लागि गणतन्त्र ल्याएको हो। तर व्यवहारमा त यही देखिएको छ नि। अब जसले यो भन्छ फेरि तिनीहरूलाई यिनीहरूले प्रतिगामी भनिदिइहाल्छन्। भन्नै हुँदैन। तपाईँ चाहिँ नेत्रीको, महिला नेत्रीको अपमान गर्ने, फलानु गर्ने भन्छन्। अस्ति हाम्रो यो आयो नि त समाज कल्याण मन्त्रीको, बुहारीलाई समाज कल्याण परिषदको उपाध्यक्ष बनायो। बुहारी भएर बनाएको होइन, योग्य भएर बनाएको। कसरी योग्य? यी त नेपाली जनमानसमा भिजेकीसम्म होइनन् भनिसकेपछि मैले बनाएको होइन, मन्त्री परिषदले बनाएको। यो कुनै लोकतान्त्रिक एउटा नेताले नेतृत्वले गर्ने आचरण हो यो? प्रश्न उठेपछि त जस्तो मिनेन्द्र रिजालले के गल्ती गरेको थियो, राजीनामा दिनु पर्थ्यो। तर महाधिवेशन प्रतिनिधिहरूले अस्वीकार गरेको बुझेपछि नैतिक दृष्टिकोणले त्यहाँ बसिरहनु उपयुक्त नठानेर उनले स्वेच्छाले राजीनामा दिएका हुन्। राजीनामा देऊ भने हो र कसैले? मिनेन्द्रले राजीनामा देऊ कसैले भनेको थियो? ल हेर्नु, शेरबहादुर र मिनेन्द्रको तुलना गर्नु। शेरबहादुरले के भनेर एजेन्डा बनायो भने मलाई जिताओ, होइन भने पदबाट हटाउँछन्। मिनेन्द्रले के भन्यो भने निर्वाचनमा गए, जनताले प्रतिनिधिले अस्वीकार गरे, स्वेच्छाले राजीनामा दिए। कति फरक छ र?
एउटा पढे लेखेको नेता र एउटा गँवार नेताको बिचमा हुने फरक हो नि त यो। अब त्यो भन्यो भने प्रतिगामी मतियार बनिहाल्छन्। प्रतिगमन त यो हो नि, त्यसरी हेर्ने हो भने त। डाक्टर साहब, यो समग्र परिदृश्यबिच चाहिँ जनताले दुःख पाउने वातावरण बन्यो। जस्तो अब एमसिसी पनि यिनीहरू टेबल गर्न नसक्ने होइन, अनि त्यसको विषयमा लफडा पनि नछोड्ने र यो व्यवस्था 5 वर्षै टिकाउनुपर्छ भन्ने नाममा अर्थतन्त्र डामाडोल हुँदै जाने, संसद चल्दै नसक्ने, अदालतमा चाहिँ त्यस्तै खालको बवण्ड मात्रै भइराख्ने हो भने यो व्यवस्थाको प्रश्न, यो यसको विकल्प चाहिँ कसले खोजिदिन पर्ने कि होइन? अब चाहिँ मिलाउन्, खाउन्, भागवण्डा गरून् होइन, प्रदेशतिर पनि जति सकेका मन्त्रालय बनाइराखुन्, यो त 5 वर्ष चाहिँ टिकाउनै पर्छ भन्ने हिसाबले चलाइराख्नु पर्ने के हो डाक्टर साहब? यो होइन, व्यवस्थाको कुरा होइन, यो त आवधिक निर्वाचन हो नि त बाबु। यो व्यवस्था भनेको पोलिटिकल सिस्टमको कुरा आयो, गभर्मेन्ट भनेको चाहिँ इलेक्सनको सिस्टमको कुरा आयो। हाम्रो इलेक्सन यो व्यवस्थाले गरेको, यो संविधानले गरेको व्यवस्था अनुसार प्रतिनिधि सभाको समयावधि चाहिँ 5 वर्षको हुन्छ। यो संविधानमा मध्यावधिको व्यवस्था छैन, यो संविधानले गरेको संवैधानिक व्यवस्था। त्यसकारण मैले भने यो चाहिँ केपी ओलीको गैर संवैधानिक कदम मात्रै हो। अहिलेको गठबन्धनले चाहिँ यो नै प्रतिगमन हो भनिदियो। खालि मैले भनेको चाहिँ के भने यसरी प्रतिगमनको परिभाषा गर्ने हो भने यो गलत व्याख्या हुन्छ, सही व्याख्या गरौँ न। मैले चाहिँ यो मात्रै भनेको। जहाँसम्म यो व्यतिथि हामीले कहिलेसम्म वहन गर्नुपर्ने इत्यादि प्रश्न तपाईँको छ, अब त्यो त तपाईँ के गर्नुहुन्छ? यो त हामीले अपनाएको बाटो हो, यो त हाम्रो गन्तव्य हो, हाम्रो नियति हो, हामीले लडेर ल्याएको प्रजातन्त्र हो। यो हाम्रा जनताहरूले छनौट गरेका प्रतिनिधिहरू हुन् यिनीहरू। अझ जनताको मात्रै कुरा नगरेर मैले अघि बढेका कार्यकर्ता, अगुवा कार्यकर्ताहरूको कुरा पनि जुन चाहिँ महाधिवेशनमा सहभागी भएका हुन्छन्, उनीहरूले छानेका प्रतिनिधिहरू चाहिँ टाउकामा छन्। जस्तो उनीहरूले अस्वीकार गरे भने त वीरेन्द्र रिजाल राजीनामा दिइहाल्यो नि। त्यसरी नै शेरबहादुरलाई पनि अस्वीकार गरेको भए शेरबहादुरले पनि राजीनामा दिनुपर्ने हुन्थ्यो र एउटा अर्कै किसिमको वातावरण बन्थ्यो। अनि अर्ली इलेक्सनको रूपमा चाहिँ छिटै निर्वाचनमा जान पनि सकिन्थ्यो। त्यस्तो कुरा चाहिँ आम सहमतिबाट, दलहरू बिचको सहमतिबाट अन्यथा पनि गर्न सकिन्छ। तर त्यसबाट त समाधान आउँदैन नि त। फेरि प्रतिनिधि त निर्वाचितै भएर आउँछन्। मैले अघि भने उनी निर्वाचित भएर आउँछन्, डडेलधुरामा अर्कोले जित्छ र अर्कोले नै जित्यो भने पनि शेरबहादुरको छोराले जित्छ। तर कुनै मानबहादुरले त जित्दैन नि। त्यहाँ प्रचण्डको चितवनमा प्रचण्ड भएनन् भने उनकी छोरी हुन्छन्, पर उनकी बुहारी हुन्छन्। अब ऊ अलि मासतिर रुकुममा गयो भनेदेखि वर्षमान हुन्छन्, वर्षमान भएनन् भने वर्षमानकी श्रीमती हुन्छन्, लीलामणि भएनन् भने उनकी श्रीमती हुन्छन्। त्यसबाट के हुन्छ बाबु? तपाईँले के यस्तो मलाई बुझ्दै बुझ्दिनँ। यो उनीहरूलाई टिकाइदिने, यो व्यवस्था टिकाउने नाममा नि डाक्टर साहब, जब त्यसले काम गरिरहेको छैन भने, मानौँ त्यसमा रोग लाग्यो, त्यसलाई उपचार गर्न सकिएन भने त्यसलाई टिकाइराख्ने नाममा अर्कोले यो चाहिँ यस्तो भयो भनेर कमेन्ट गर्यो। जस्तै राजाले यो व्यवस्था अलि टिकेन, जनताले दुःख पायो भनेर कमेन्ट गर्नु, खबरदार तिमी चुनाव आऊ, अनि त्यस पछाडि भनिहाल्छन्, उनलाई चाहिँ गाली गरिहाल्छन्। अनि गाली गर्न अथवा यो व्यवस्था ठिक भएन भनेर प्रश्न गराउनेहरूलाई चाहिँ दुत्कारिहाल्छन्। डाक्टर साहबलाई पनि पटक पटक मैमाथि भयो भनेर भनिसक्नु भएको छ। अनि त्यो चाहिँ जनताले सहेरै बसिदिइराख्नुपर्ने मेरो प्रश्न चाहिँ त्यहाँनिर हो। होइन, तपाईँको यो प्रश्न त एकदमै सजिलो छ नि। त्यसो भने के गर्ने त? मैले तपाईँलाई कतिचोटि भनिसकेँ, त्यसो भने प्रतिनिधि बदल न त बाबु। अब उनीहरू पटक पटक तिनै प्रतिनिधिलाई छानेर पठाउँछन् भन्ने कुशासनमा हाम्रो जनसमर्थन छ भन्ने अर्थ आएन बाबु। लोकतन्त्रको त त्यो विधि छ नि त। यो लोकतन्त्र भन्ने वस्तु कसैले थोपर दिएको होइन, पञ्चायत पो राजाले ल्याइदिएको थियो। म्यानमारको शासन सेनाले ल्याइदिएको हो, नेपालको शासन कसले ल्याइदिएको भन्नु त? यो त लडेर हामीले रगत बगाएर खुन पसिनाबाट ल्याएको शहीद, त्याग, बलिदान, जनयुद्ध भन्छन् नि त, के भन्दैनन्? भन्छन्। त यो त तपाईँले तय गर्नुभएको बाटो हो। सगरमाथा चढ्न त सजिलो छैन नि, तर मान्छे सगरमाथा चढ्नको लागि मरिहत्ते गर्छन्। अनि मरिहत्ते गर्छन् त त्यो आरोहणको क्रममा तकलिफ बाधा आइलाग्यो, ज्यान नै पनि गयो भने त स्वीकार गर्नु परेन। तपाईँलाई यो व्यतिथि मन परेको छैन भने तपाईँले यो नेतृत्वलाई फाल्नुपर्छ। तपाईँसँग कुनै अर्को विकल्प छैन। भर्खर अघि मैले भने नि, जस्तो एमालेको महाधिवेशन भयो,
ओली नै निर्वाचित, ओलीको प्रवृत्ति त ओलीकै हुन्छ त, उनी त बदलिँदैनन्। अब देउपा भए ठाउँमा आउँछ देउपै हुन्छन्, अब मधेसवादी भए ठाउँमा जानु उनीहरू नै हुन्छन्। त्यसकारण आवधिक निर्वाचनका माध्यमबाट चाहिँ नेतालाई दण्डित गर्ने खालको प्रणाली हो। राजाको सिस्टममा राजाले मूल्याङ्कन गरेर कुन ठिक लाग्छ कुन ठिक लाग्दैन आफ्नो प्रति भक्ति देखाउने इत्यादि आधारमा चाहिँ राजाले चाहिँ हेरफेर गरिदिने, प्रधानमन्त्री हेरफेर गरिदिने, मन्त्री हेरफेर गरिदिने, राष्ट्र पञ्चायतको सदस्य हेरफेर गरिदिने, यस्तो हुन्थ्यो। राजाको सिस्टम यस्तो थियो। अब यो सिस्टम त जनताले नै हेरफेर गर्ने कुरा आयो। अब अहिले भन्छन् नि अत्यधिक मत चाहिँ शेखर कोइरालाले पाए अथवा गगन थापाले पाए, आर्जु राणाले पाइन् भनेर भन्छन् नि, त्यही नै उनीहरूको लोकप्रियताको पराकाष्ठा। अब तपाईँ हामीले भन्नुहुन्छ त्यसो भने आर्जु राणालाई चाहिँ त्यहाँबाट हटाइदिँदा भइगयो। आर्जु राणाको नेपालको लोकतन्त्रमा के योगदान छ ल मलाई भनिदिनु त। काङ्ग्रेस त हुनु नि, नेताको स्वास्नी हुँदैमा नेता भइन्छ, तर यहाँ त्यही चलन छ। तपाईँ के गर्नुहुन्छ? अब जनतामा जानु जस्तो धनगढीबाट चाहिँ उनी चाहिँ कैलालीमा चुनाव प्रतिस्पर्धा गरिन्, नो भन्दै आइनन् नि, सिद्धियो, अलगै रहिन् उनी। त यसरी नै कैयौँ कार्यकर्तालाई कैयौँ उम्मेदवारहरूलाई जनताले चाहिँ निषेध गरिदिए भने त उनीहरूको कहर त हामीले बिहोर्नु पर्दैन नि। त्यसकारण यो जुन प्रतिनिधिमूलक राजनीतिक प्रणाली छ, यसको जुन निर्वाचन पद्धति छ, यसले ल्याएको यो परिणाम हो र यो हामीले आफै ल्याएको हो। हामी आफै शेरबहादुरको पक्षमा छौँ, हामी आफै केपी ओलीको पक्षमा छौँ, हामी आफै प्रचण्डको पक्षमा छौँ मात्रै होइन कि तिनका छोरी बुहारी स्वास्नीलाई पनि बोक्नको लागि हामी तत्पर छौँ भनेर काँध दिइसकेपछि अनि यसको उत्तर कसले दिने ल मलाई भनिदिनु। यसमा त अब विकल्प जनताले मात्रै छान्न सक्ने भए, त्यो बाहेक अरू रहेन। डाक्टर साहब, म अर्को प्रसङ्गमा आउँछु। यो एमसिसी सरकार जसरी पनि टेबल गराउन दिशामा अगाडि बढेको देखिन्छ, यद्यपि चैत्रसम्मलाई म्याद दिएको छ भन्ने छ। गठबन्धनको निरन्तरतामा उनीहरू प्रश्न उठाइछन्, हुँदैन भने नै छन्। यो छिनोफानो गरिदिए हुन्थ्यो नि, किन यस्तो लिङ्गरिङ गरेको होला डाक्टर साहब? अब भनिहाले त प्रचण्डले अधिवेशनसम्म रोकिदेऊ भनेपछि यिनीहरूका जति पनि यस खालका चाहिँ दुष्कर्महरू छन्, यी दुष्कर्महरू चाहिँ यिनीहरूको राजनीतिक फाइदाको लागि दुरुपयोग गरिएका विषयवस्तुहरू हुन्। त्यस कारणले यस्तो हुन्छ। नत्र भने बुझ्ने मान्छेले एकदमै सहज तरिकाले बुझिहाल्न के जरुरी छ भने यो एमसिसी भन्ने प्रोजेक्ट ल्याएकै माओवादीले हो, प्रचण्डले हो। अब यसको निरूपण चाहिँ जनताले गरिदिनु पर्ने, यसको जिम्मेवारी मैले लिदिनु पर्ने, हामीहरू दुधकारिनु पर्ने, यसमा ठ्याक्कै को संलग्न छ भन्ने कुराको पो खोजी नीति गर्नुपर्छ। तिनीहरू मान्छे चाहिँ बजारमा नाङ्गे हिँडिरहेछन्, त्यतातिर विषय नलाने, अनि यो चाहिँ अमेरिकाको दलाल हो, यो चाहिँ सिआइएको एजेन्ट हो, यसले चाहिँ पैसा खायो, उसले चाहिँ अब यसमा किन हामीले लडाइँ गर्नु पर्यो? यो चाहिँ ठ्याक्कै यसको प्रारूप बनेको प्रचण्डको पार्टी सत्तामा भएका बेला बाबुराम भट्टराईले हो, त्यसका अर्थमन्त्री वर्षमान पुन थिए। अनि यसको चाहिँ दोषारोपण कुनै अर्कामाथि खोजियो भनेदेखि तपाईँलाई व्यथा लागेको छ एउटा, तपाईँ जानुपर्ने एउटा डाक्टर कहाँ, पुग्नुभयो अर्को डाक्टर कहाँ, तपाईँले प्रोपर ट्रिटमेन्ट पाउनुहुन्छ त? तपाईँले आँखाको डाक्टर कहाँमा जानुपर्ने, तपाईँ मुटुको डाक्टरमा जानुभयो, मुटुको डाक्टरले तपाईँ गलत ठाउँमा आउनुभएछ त भन्दैन। उसले के भन्छ भने तपाईँ केयुबी गर्नुहोस्, तपाईँ स्क्यानिङ गर्नुहोस्, तपाईँ एमआरआई गर्नुहोस्, तपाईँ अल्ट्रासाउन्ड गर्नुहोस्, सबै कुरा गर्नुहोस् र 30-40 हजार यहाँ बुझाउनुहोस् भन्छ। ए तपाईँको त यहाँ रहेछ, तपाईँको आँखाको प्रब्लम छ, तपाईँ अब आँखा भए ठाउँमा जानुहोस् भन्छ। 30 हजार सिद्धिसक्यो तपाईँको, यो त्यही भएको। यो गरेको ठ्याक्कै माओवादीले। तपाईँले जानुपर्छ प्रचण्ड कहाँ, तपाईँ जानुहुन्छ सदनमा, तपाईँ यसको दोषारोपण गर्नुहुन्छ केपी ओलीलाई, सुरेन्द्र केसीलाई हो। त्यसले गर्दा चाहिँ यो समस्या रहिरहेको। तपाईँ उपयुक्त बाटोबाट उपयुक्त संरचना भए ठाउँमा जानु पर्यो। यो गठबन्धन तोड्ने शर्तमा एमसिसी पारित गर्नलाई केपी शर्मा ओलीले साथ दिने भन्ने कुराहरू आएको छन्, तर गठबन्धन तोडिन्छ भनेर सरकार फेरि वार्ता पनि गर्दैन, त्यो सदन पनि खुलाउँदैन।
अनि यो सरकार चाहिँ कस्तो सरकार डाक्टर साहब? पद भए हुने, अब अघि नै भनिहाल्नुभयो मलाई पदबाट हटाउँछ नै चुनावमा भोट दिएन भने जस्तो। अब त्यसो हो भने यो पदबाट हट्नुपर्छ भनेर गठबन्धन पनि नतोडियोस्, यो सदन पनि नखुलोस्, अदालतका समस्याहरू पनि यो त राजनीतिक हुन्छ हुँदैन, यो त न्यायको छुट्टै हेर्नुपर्छ भनेर भन्नुहोस्, अनि अर्थतन्त्र पनि सबै सकियोस्, अनि देश चाहिँ कता जाओस् त डाक्टर साहब? होइन, यो त जानेर नजानेर खेल्नै देश सिद्ध्याउने हो नि त। यिनीहरूलाई समस्या, यिनीहरूलाई घाँडो भएको यही देशै हो। यस्तै किसिमका अनेक दुश्चक्र र दुष्कर्महरू चाहिँ को दलदलमा मुलुकलाई भस्याएर यसको घिच्चुकमा हान्ने प्रपञ्च हो नि त यो योजनै देश सिद्ध्याउनेसँग जोडिएपछि देश त सिद्धिने बाटोतिरै त गइराखेको छ। यदि यसलाई, यो देशको तपाईँलाई माया छ भने, तपाईँ यो देशको पक्षमा हुनुहुन्छ भने, तपाईँले हामीलाई यो दुष्कर्म र दुश्चक्रको दलदलमा फसाउने जुन नेतृत्व छ यसलाई तपाईँले बिदा गर्नुपर्छ। तपाईँले रोएर अब हुँदैन। क्यास्ट्रोले भने जस्तो म पटक पटक त्यो उखान भन्छु नि, समाजवाद होइन भने मृत्यु। तपाईँलाई क्युबाको अस्तित्व चाहिएको हो भने तपाईँले समाजवादको बाटो रोज्नुपर्छ। भन्नुको मतलब तपाईँ उत्पादनमा जुट्नुपर्छ। सबैले चाहिँ पसिना बगाउनुपर्छ, अनि मात्रै क्युबाले चाहिँ परामुखपेक्षी हुने दुष्कर्मबाट चाहिँ बच्ने पूर्वाधार चाहिँ खडा हुन्छ। होइन भने मागेर खानुपर्ने हुन्छ। जब कसैले मागेर खानुपर्छ भने त त्यहाँभित्र त हात हाल्छ त परचक्रीले। तपाईँले ब्याङ्कबाट लोन लिनु हो भने ब्याङ्कको शर्त तपाईँले मान्नुपर्छ। तपाईँले मान्नु भएन भने तपाईँको घरद्वार लिलाम हुन्छ। तपाईँसँग कुनै उपाय छैन। त्यसकारण अब के कुरा प्रष्ट भयो भने हामीलाई गरिबी अविकासको दुश्चक्रमा फसाएको भनेको चाहिँ यो नेतृत्वले। हिजोसम्म के भन्थे भने यो जम्मै राजाले गरेको भन्थे, सजिलो थियो नि। अब अहिले राजा भन्ने ठाउँ नभएपछि प्रतिगामीहरूले भन्ने ठाउँमा आएका छन्, र त्यो प्रतिगामी भनेको चाहिँ केपी ओली नै हो भन्ने ठाउँमा आइराखेका छन्। अब केपी ओली भनेको त एउटा राजनीतिक दल भयो, निर्वाचित भएर आएका प्रतिनिधिहरू त्यहाँ छन्। जनतामा नभइकन केपी ओली पनि भइँदैन, केपी ओलीको दलको प्रतिनिधि पनि भइँदैन। त एक सेक्सन जनताले चाहिँ केपी ओली अथवा एमालेको पक्षमै मतदान गर्छन् भने त त्यो प्रतिगमनै भए पनि वैधता पाए नि त, जनताका बिचबाट आयो नि त। सबभन्दा ठुलो दल चाहिँ केपी ओली छ, अनि त्यही प्रतिगामी भनेपछि को चाहिँ अग्रगामी त फेरि? यदि उसले प्रतिगमनै गरेको हो भने पनि परमादेशबाट होइन नि त, जनतामा जानु पर्यो नि त। जनताले तिमीले चाहिँ गैर संवैधानिक काम गरेको, प्रतिगामी काम गरेको, व्यवस्थालाई मास्न खोजेको हुनाले तिमी शासन गर्न योग्य छैनौ, तिमीलाई अब हामी छुट्टी दिन्छौँ नभन्दासम्म त उसको वैधता त कायमै रह्यो नि त। त्यसकारण अदालतले कहाँ गडबड गर्यो भनेदेखि ऊ परमादेशको बाटोबाट होइन, गैर संवैधानिक काम गरेको हुनाले गैर संवैधानिक हरकत गरे बापत र अदालतको निर्णयलाई अवज्ञा गरे बापत मानहानि को दण्ड चाहिँ केपी ओलीमाथि अदालतले चाहिँ तोकिदिनु पर्थ्यो। पटक पटक अदालतको आदेशलाई उल्लङ्घन गर्दै प्रधानमन्त्रीले हाउस विघटन गरेको देखिँदा प्रधानमन्त्री हाउस चलाउन, राज्य चलाउन सक्षम देखिएनन्। अत उनलाई म नसिहत दिँदै अर्को प्रधानमन्त्री छनौट गर्ने प्रक्रिया अगाडि बढाउन आदेश दिन्छु भनिदिएको भए त आजको नौबत आउने नै थिएन नि। त्यसकारण उसले पनि बाटो बिरायो, अदालतले पनि बाटो बिरायो। यो परमादेशको कुरा होइन नि, यो परमादेशबाट प्रधानमन्त्री बन्दैन नि त। राष्ट्रपतिको आदेश नै अदालतले अवज्ञा गर्ने हो भने त सिस्टम चल्दैन नि। भोलि एउटाको आदेश अर्काले नमान्ने हो भने कसरी सिस्टम चल्छ त? राष्ट्रपति भनेको त सबैभन्दा अदालतभन्दा नि माथिको निकाय होइन। त्यसबाट आएको आदेशलाई अदालतले नै उल्लङ्घन गर्दै हिँड्ने हो भने कसरी राज्य चल्छ त? राज्य चल्ने बाटै छैन नि यो। त्यसकारण मैले चाहिँ भनेको छु वास्तविक प्रतिगमन चाहिँ यो हो, तर उनीहरूले उल्टो भने त्यो प्रतिगमन हो भनेर। त्यसकारण सबैले बाटो बिराएको हुनाले फेरि आज अहिले अदालत पनि घाँटमा पर्यो। अदालत घाँटमा पर्ने कारण त त्यो छ नि त। ऊ आफै किम कर्तव्यको बिन्दुमा छ। अब के गर्छ त अदालत?
तँदेखि बिना बस भनिदिन्छन् वकिलहरूले। यो न्यायाधीश राखेर बेन्च बनाइदिएर यस्तो यस्तो फैसला गर भन्छन्, होइन भने तैँले गरेको फैसला हुँदैन भनिदिन्छन्। यसको जड त त्यो परमादेश हो नि त। सम्पूर्ण संरचना घाटमा पर्दै गए। अब यो जम्मै कुरा कस्तो हो भनेर निरूपण गर्ने र निर्कुल गर्ने को त लोकतन्त्रमा? त्यो त जनतै हो। त्यहाँ नगए त हुँदैन। त्यहाँ जानु प्रतिगमन हो भनिदिन्छन्। अनि त्यसो भने के गर्दा अग्रिगमन हुन्छ त? यिनीहरूका यी चाहिँ पार्टी फुटाउने टुक्रा टाक्री जोडजाड गरेर बनाएको एउटा सानो गठबन्धन चाहिँ त्यो चाहिँ अग्रगमन हुन्छ? के चाहिँ अग्रगमन हुन्छ त? त्यो व्याख्यै गलत भयो नि त। त्यस कारण यसरी लोकतन्त्रमा राजनीतिलाई, समाजलाई, सिस्टमलाई मिसलिड गर्नु हुँदैन। यो क्राइम मानिन्छ। सभ्य समाजमा त समाजलाई मिसलिड गर्ने कुरा आफै क्राइम हुन्छ। त यो क्राइम तपाईँ जब गलत गर्नुहुन्छ भने त परिणाम कहिले पनि सही आउँदैन नि त। पछिल्लो 1 वर्ष यता अस्थिरता रहिराख्यो र यसको अहिले चरमोत्कर्षको जस्तै क्षण जस्तो देखिन्छ अहिलेको घटनाक्रमहरू हेर्दाखेरि। अब कर बढिराख्ने, अब भएको ढुकुटी सकिँदै जाने, मन्त्रीहरू एउटै घरभित्र 5-7 वटा चाहिँ मन्त्रालयहरू बनाउनु पर्ने, अनि यो त होइन, यो त व्यवस्था जोगाउनुपर्छ, अथवा अहिलेका गठबन्धनका नेताहरूले भने जस्तै यो अग्रगमनलाई कायमै राख्नुपर्छ भन्ने हो भने पनि त्यसले त देशलाई त कायम नराख्ने भयो डाक्टर साहब, देश त नरहने भयो। अब कसले कहिले कसरी जाग्नु पर्यो त त्यसो हुँदाखेरि? यो त अघि मैले भनिहालेँ नि, कि तपाईँले स्वयंलाई उकास्नु पर्यो, होइन भने तपाईँले मर्नुपर्छ। तपाईँ मादक पदार्थ लिनुहुन्छ, तपाईँ धुम्रपान लिनुहुन्छ, तपाईँ चाहिँ अखाद्य पदार्थ खानुहुन्छ भने तपाईँको शरीरलाई त त्यसले घात गर्छ नि। तपाईँ बाँच्न चाहनुहुन्छ भने त्यो बानी तपाईँले फेर्नुपर्छ। जनताले पटक हरेक 10 वर्षमा त उठेकै थिए डाक्टर साहब, तर कतिपयले चाहिँ होइन यो पात्रै खराब हुन्, प्रणाली ठिकै हो पनि भन्छन्, कतिपयले अहिले यो प्रणालीमा पनि प्रश्न उठाउँछन्, कतिपयले होइन यो सेना पनि जाग्नुपर्छ भन्छन्, कतिपयले निरङ्कुशता आउनुपर्छ भन्छन्। के हुनुपर्छ होला डाक्टर साहब? त्यो त 10 वर्षको थ्योरी भयो। फेरि त्यो निरङ्कुशता आउँछ, त्यो सेना आउँछ, 10 वर्षमा त टपल डाउन हुन्छ भनेपछि त हाम्रो त सङ्क्रमण त कहिल्यै नसकिने भने त्यो समाधानको बाटो होइन। ल आयो लोक कुनै हिजो मैले भने नि त, हिजो त त्यहाँ राजा थियो, 10-10 वर्षको कुरा उसलाई लक्ष्य गरेर भन्छ मान्छे। अहिले त राजा छैन। राजा पछि पनि यो विकृति, विसङ्गति, कुशासन, भ्रष्टाचार कायम रह्यो भने समस्याको जड राजामा रहेछ कि हामीमा रहेछ त? किन त्यो कोणबाट विषयलाई नबुझ्ने त? यही राजनीतिक दलहरूको हरकतको कारणले 17 साल आएको हो नि त। र मैले के भनेको छु भने हामीले लोकतन्त्रको औचित्य सिद्ध गर्न सकेनौँ, तर राजाहरूले निरङ्कुशताको औचित्य चाहिँ सिद्ध गरेको देखिन्छ। किनभने उनीहरूले त पूर्वाधार दिए नि त, उनीहरूले त पूर्व पश्चिम राजमार्ग बनाए नि त, उनीहरूले त कल कारखाना खोले नि त, उनीहरूले त अस्पतालहरू त बनाए नि त, त्यति त गरे नि त उनीहरूले। अनि हामीले के गर्यौँ त? त्यहाँबाट हेरौँ न। त्यस कारण लोकतन्त्र भनेको खालि अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने अधिकार मात्रै होइन, सँगसँगै लोकतन्त्र भनेको सामाजिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हुन्छ। र अहिले के जनताको आर्थिक अधिकारको सुनिश्चितता छ? मान्छेले जबको ग्यारेन्टी पाएको, संविधानमा त जबको ग्यारेन्टी छ, स्वास्थ्यको ग्यारेन्टी छ, शिक्षाको ग्यारेन्टी छ, तर तपाईँ ती कुनै पनि अधिकार पाउनुहुन्न बजारमा। मलाई लाग्छ वीर अस्पतालले पनि तपाईँको 1 रुपियाँको पनि औषधि उसले आफ्नो कोषबाट दिँदैन त्यहाँ। अनि खोइ त स्वास्थ्यको अधिकार? तपाईँले कुनै पनि स्कुलको भर्ना निस्कुलको पाउनुहुन्न। तपाईँ उदाहरणको लागि मेडिकल एजुकेसनको कुरा गरौँ, एउटा MBBS डाक्टर हुनको लागि 80 लाखको शुल्क छ। केएमसीले त थप 20 लाख मागो भनेर हिजो भर्खरै समाचार भने 1 करोड भयो होइन? अनि 1 करोड कुन चाहिँ नेपालीले खर्च गर्न सक्छ? यसको मतलब 1 करोड खर्च गर्ने नेपालीहरू त 1% पनि छैनन् होला। भनेपछि नेपालको मेडिकल एजुकेसन त 1%को हातमा कैद रहेछ। अनि यो लोकतन्त्र हो त? आम सर्वसाधारणका छोराछोरीले मेडिकल एजुकेसन कहिले पनि हासिल गर्न नपाउने, यही कुरा प्राविधिक शिक्षामा होला। यही कुरा जस्तो नर्सिङकै 8-10 लाख छ भनेर मैले सुनेको छु, त्यसमा पनि भर्ना पाउँदैन। अनि 10 लाख खर्च गरेर कुन चाहिँ छोरीले चाहिँ नर्सिङ गर्न सक्छ त? सक्छ? तपाईँ हामी नै सक्छौँ। मेरै छोराछोरीले, म एउटा चाहिँ स्थापित स्थानको मान्छे छु,
मैले कतिचोटि भनिसकेको छु टोटल 37 वर्ष विश्वविद्यालयमा पढाउँदा मेरो कति मैले पाउँछु त भन्दा मैले जम्मा चाहिँ 7 लाख चाहिँ मैले पाउँदो रहेछु विश्वविद्यालयले दिने भनेपछि खाएँ लाएँ यति चाहिँ गरेँ तर अब बाँकी जीवन कसरी बिताउने त मैले छोरीको बिहा कसरी गर्ने छोराको बिहा कसरी गर्ने अनि कहाँबाट मैले चाहिँ छोरालाई डाक्टर बनाउने यो मेरो कुरा भयो अब तपाईँ प्राथमिक विद्यालयको टिचरको कुरा गर्नु प्राथमिक विद्यालयको टिचरले नुन तेल त बिचारा उपलब्ध गराउन सक्थ्यो कमसेकम तलब 10,000 त पाउँछ नि उसले तर 1 रुपियाँ पनि नपाउनेले कसरी बाँच्ने त यतातिर त हामीले कहिले पनि डिबेट गरेनौँ नि यो कुराको सुनिश्चितताको लागि पो मान्छेले जनयुद्ध लडेको मान्छेले लोकतन्त्रको लागि जीवन बलिदान गरेको यिनका स्वास्नीलाई छोरीलाई बुहारीलाई राष्ट्रपति बनाउन जनयुद्ध गरायो त्यो आवाज मैले दिएको हो नि त ती लाचार अकर्मण्य भएको हुनाले नपुंसक भएको हुनाले बोल्न सक्दैनन् उनीहरूको तर्फबाट मैले बोलिदिएको नत्र मलाई बोलिरहन आवश्यकै छैन नि मैले पनि यिनको गुणगान गाएर यिनीहरूको प्रशंसाको पुल बाँधेर मैले पनि मालामाल भए हुन्छ नि त तर मैले त्यो बाटो छनौट गरिनँ नि त किनभने त्यो बाटो नेपाली जनताको बाटो होइन त्यो बाटोबाट नेपाली जनताले कुनै प्रतिफल पाउँदैनन् नेपाली जनताले प्रतिफल नपाउने कुरामा मैले अल्मलिनु ठिक हुँदैन भनेर म यो बाटो हिँडेको छु नि त तर उनीहरू उठ्दैनन् उनीहरू पटक पटक कि शेरबहादुर कि प्रचण्ड कि केपी ओली भन्छन् भने मैले के गर्न सक्छु उनीहरूको चाहनै त्यही रहेछ भन्ने बुझियो अब तपाईँले व्यवस्थाको कुरा गर्नुभयो अब व्यवस्थाको विकल्पमा जाँदाखेरि खोइ के व्यवस्था ल्याउने त त्यसो भने त्यसकारण मैले इमरान खान चाहिन्छ यो देशमा भनेको छु मतलब वैकल्पिक नेतृत्व इमरान खान त प्रजातान्त्रिक परिपाटी भित्रैबाट जनताका बीचबाट निर्वाचित भएर छानिरहेका प्रतिनिधि थिए नि त उनले कमसेकम त्यहाँभित्रको विकृति विसङ्गतिलाई कमसेकम एउटा श्वेतपत्र जारी गर्न सके तर आज भोलि पर्सि कहिले हो भन्न सकिँदैन पाकिस्तान चाहिँ टाँट पल्टिएको मुलुकमा घोषित हुँदैछ केही गर्न सकेनन् बिचरा उनले पनि किनभने यति जगडिएको र रुड भइसकेको त्यहाँको प्रणाली छ एउटै इमरान खानले त्यसलाई पल्टाउन सम्भव भएन तर उनले यति त भने कि यहाँ समस्या छ तपाईँले करको इत्यादि कुरा अघि गर्नुभयो खालि कर बढ्दै जाने जनताले प्रतिफल नपाउने यो कहिलेसम्म सहने इत्यादि कुरा उठाउनु भयो कहाँ गइरहेछ त कति हाम्रो राजस्व कति उड्छ त्यसको कुन हिस्सा कहाँ खर्च हुन्छ मन्त्री प्रधानमन्त्रीले कति खर्च गर्छन् बालवाटार कसले खायो जति पनि भनिरहेछ त बाबुरामले बुढी गण्डकीको 3-3 अरब चाहिँ यिनीहरूले बाँडेर खाए सुनकाण्डको तपाईँ सुन्नुभयो त्यो 38 क्विन्टल सुन आयो भन्ने कुरा अदालतले पनि फैसला गर्यो यो अनुमान मात्रै गरिएको वास्तवमा सुन नआएको भन्दै कसले गरेको त त्यसो भने त्यो अनुमान त्यस्तो अनुमान गर्न पाइन्छ एमसीसीको कुरा त्यही हो नि यिनीहरूले नै गरायो भने त त्यो एमसीसी यो थियो भन्ने किन गरे त त्यो यिनीहरूले अहिले भने जस्तै यो एमसीसी हो भने गरेको किन त्यो त हामीले गरे होइन नि त्यसलाई लिएर नेपाली जनता लड्नुपर्ने यो त ननसेन्स भएन यो गर्ने त कोही छ नि त त्यहाँ तिनीहरूलाई सोध्नु पर्यो के आधारमा किन यो गरेको अब अहिले के हो भने एक थरीको विचारमा योभन्दा राम्रो प्रोजेक्टै हुन सक्दैन अर्को थरीको विचारमा योभन्दा नराम्रो प्रोजेक्टै हुन सक्दैन यो राम्रो हो कि नराम्रो हो त राज्य पक्षले त राम्रो किनभने यसमा त 6वटा सरकार संलग्न छन् योजनाविदहरू संलग्न छन् एक्सपर्टहरू संलग्न छन् बाबुराम आफै पढे लेखेको प्रधानमन्त्री भन्छन् यिनीहरू नै भन्छन् अनि पढे लेखेको प्रधानमन्त्रीले यो नहेरिकन किन गरे त यो अब रामचरण महत भन्छन् यो नेपालीहरूलाई कुकुरलाई घिउ नपचेको भनेर कुकुर जस्तो बनाइदिए उनले त हामीलाई त यो कसले गर्ने डिबेट हो यसको उत्तर दिने कसले हो त खोजी त यसको हो नि त हामी व्यवस्थामा गइरहेछौँ व्यवस्थालाई विकृत बनाएको व्यवस्थाले हो कि व्यवस्थावादीहरूले हो त यसमा डिबेट गरौँ कुन चाहिँ व्यवस्था आयो भने सुनको लिँड आउँछ त कम्युनिस्ट व्यवस्था आयो भने उत्तर कोरिया देखिरहेछौँ हाँस्न पाइँदैन बोल्न पाइँदैन भन्छ सैनिक व्यवस्था आयो भने म्यानमार हो 1500 मान्छे मारिसक्यो अघि नै हामीले भनिसक्यौँ लोकतन्त्रै भित्रबाट नि ट्रम्प पैदा हुँदा रहेछन् केपी ओली भनेको त्यही ट्रम्प हुन् त ट्रम्पहरूलाई किनार लगाउने विधि के हुन्छ त त्यसमा जाउँ न हामी अनि खालि व्यवस्था भएन यो त अवस्थाको समस्या हो नेतृत्वको समस्या हो यो व्यवस्थाको समस्या पनि होइन यो कुनै पनि व्यवस्था आफैमा राम्रो नराम्रो हुँदैन
सबै व्यवस्थालाई राम्रो बनाउने कि नराम्रो बनाउने त्यो हाम्रो हातमा छ। ली कुवान युले चाहिँ निरङ्कुश व्यवस्थालाई परिणाममा लगेर टुङ्गाइदिए। पाक्चुङ यी साउथ कोरिया पनि मिलिट्री डिक्टेटर थिए, आजको साउथ कोरिया जन्माइ बनाइदिए त्यहाँबाट। चाइना चाहिँ कम्युनिस्ट व्यवस्था थियो, संसारको 1 नम्बरको धनी राष्ट्र हुन थालिसक्यो। अब त्यही कम्युनिस्ट व्यवस्था सोभियत रुस पाउरोटी मागेर खानेमा आइपुग्यो भने त्यो व्यवस्था आफै त व्यवस्था भनेको त साधन मात्रै हो नि त, व्यवस्था कहिले पनि साध्य होइन। त्यसलाई चाहिँ प्रो पिपुल प्रो नेसन कसरी बनाउन सक्ने भन्ने कुरा चाहिँ नेतृत्वको हातमा हुन्छ र एउटा सबल र सक्षम निष्ठावान र इमान्दार दूरदर्शी स्वप्नदर्शी नेतृत्व आजको प्रश्न हो। त्यो नहुनु नै आजको विफलताको कारक हो। हामीले यो नेतृत्वलाई बदल्नुपर्छ। एउटा इमरान खान चाहियो, सक्षम नेतृत्व चाहियो, अन्यथा हामी अझ अप्ठ्यारोमा जान्छौँ। बेलैमा नेपाली जनताले ध्यान पुर्याउनुपर्छ। पुर्याए नेपाली जनताले सुपरिणाम पाउँछन्, नपुर्याए अझ दुःख पाउँछन्। मैले बुझेको नेपालको अवस्था चाहिँ यहाँ हो। हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म आभार। ल, धन्यवाद।